बागलुङ कालिका मन्दिर दर्शन गर्नको लागि हामी हिजो बेलुका 7:30 बजे भन्दा पछाडि नै बेलुका झमक्कै साँझ परिसकेको थियो मात्र आइपुगेका थियौँ र होटल हामीले गुगलमा सर्च गर्दा पिस प्यालेस देख्यौँ र पिस प्यालेसमा बस्यौँ। सबैभन्दा ठुलो बाटो यही थियो बागलुङ बजारको पहिला हिँडेर आउँदाखेरि, अनि यो बाटो माथिसम्म छ र यही बाटो भएर फेरि हामी बेनी पनि जान सक्छौँ हिँडेर यो बाटो भएर, नत्र भने अहिले चाहिँ तल मालढुङ्गाबाट नै सिधै बेनी जाने गाडी नै चल्छ। अहिले गाडीको बाटो छ बेनी, बेनीबाट चाहिँ मुस्ताङ जोङसुम हुँदै लोमाङथाङ अप्पर मुस्ताङसम्म गाडी चल्छ। अहिले मुक्तिनाथ पनि जाने बाटो त्यतैबाट हो। अहिले हामी बागलुङ बजार हुँदै बागलुङ कालिका मन्दिर दर्शन गर्न गइरहेका छौँ। यो बाटोबाट पहिला चाहिँ हिँडेर आउने बाटो हो, अहिले पनि छ हिँडेर आउने, सिँढी छ, यो गाडी जाँदैन, यो टेम्पो यहाँदेखि पनि अलिक परसम्म मात्र जान्छ। हिँडेर आएर यहाँ जोडिन्थ्यो बाटो बागलुङ बजार आउँदा, र त्यो बागलुङ बजार हिँडेर आउँदाखेरि मालढुङ्गाबाट सिधै माथि उक्लेपछि त्यो जङ्गलको डाँडा पुरै माथि उक्लेपछि सानो पाल जस्तो छ, पालबाट ठ्याक्क निस्केपछि सम्म परेको जङ्गल आउँछ। सबभन्दा पहिला बागलुङ बजार आउनुभन्दा अगाडि त्यही जङ्गलको बिचमा छ बागलुङ कालिका मन्दिर। अहिले हामी बागलुङ कालिका मन्दिर जाँदैछौँ र बागलुङ कालिका मन्दिर पुग्नुभन्दा अगाडि मैले हिजो बसेको होटलको बारेमा कुरा गरेँ। हिजो बसेको होटल हामीले गुगल सर्च गर्दा त्यसको मूल्य चाहिँ 3,006 रुपियाँ देखाएको छ एक दिनको एउटा रुमको। तर फरक फरक होला रुम रुम त, अब देखाउनु त देखाउनु भयो, त्यो प्राइस त्यति भन्नु भएन। नर्मली 2,000-3,000 बिचमा चाहिँ पाइँदो रहेछ यो होटलमा चाहिँ बस्न। हामीले चाहिँ खोजेको भन्दा चाहिँ पैसा अनुसार चाहिँ ठिकै हो, खासै त्यति सुविधा नभए पनि जति मूल्य छ मूल्य अनुसारको ठिकै लाग्यो। र खाना चाहिँ राम्रो, नेपाली खाना राम्रो थियो यो होटलमा। गुगल सर्च गर्दा यही होटल भेटिँदो रहेछ सुरुमा, त्यही भएर यही ठाउँमा आएर बस्छन्। होटलमा चाहिँ बढी चाहिँ गेस्टलाई भन्दा पनि सेलिब्रिटीलाई बढी प्राथमिकता दिने होटल जस्तो लाग्यो। यसो हेर्दाखेरि यो रिभ्यू पनि हेर्दा, पेजको रिभ्यू गुगल सर्च गर्दा रिभ्यू हेर्दा पनि सामान्य गेस्टलाई भन्दा पनि सेलिब्रिटी आयो भने विशेष प्राथमिकता दिने जस्तो देखियो। आफ्नो आफ्नो तरिका हो व्यापार प्रवर्धन गर्ने। होटलको रुमहरू सानो सानो, टेबल कुर्ची सबै एकै ठाउँमा कोचेर राखेको देख्यो, त्यो चाहिँ सायद नगरेको भए हुन्थ्यो। अब सबै चिज राखेर जुन प्रयोगमै नरहने, खुट्टा राख्न पनि नमिल्ने गरेर त्यस्तो कोचेर एउटै रुममा दुईवटा बेड कुर्ची टेबल सबै राखेको छ, हात खुट्टा पसार्न पनि नमिल्ने गरेर राखेको छ। खुल्ला चाहिँ देखेन कोठा, चाहिँ कोठा अलिक सानसानो देखियो। खाना राम्रो थियो। र बिहान हामी पहिला अहिले मन्दिर जाँदैछौँ, मन्दिरबाट फर्केर अनि ब्रेकफास्ट गरेर बल्ल हामी पोखराको यात्रा गर्नेछौँ। पोखराभन्दा अगाडि पर्वत, पर्वतबाट पोखरा। अहिले हामी यो हिँडेर जाने बाटोबाट पनि मन्दिरको पार्किङ गर्ने ठाउँ आइपुग्यौँ, पार्किङ गर्ने ठाउँ खोज्दैछौँ। गेट देख्नुभएको छ नि पर, त्यो गेटबाट भित्र जाने हो। यो जङ्गलभित्र छ बागलुङ कालिका मन्दिर। अब हामी यो बाटो क्रस गर्छौँ, जेब्रा क्रसबाट क्रस गरौँ। यहाँ जेब्रा क्रस पनि रहेछ। मन्दिरको छेवैमा लामो घर रहेछ, पसलै पसल, सटरै सटर भएको, त्यहाँ फुलमाला प्रसाद टिका पूजाका सामानहरू बिक्री गर्ने ठाउँ थुप्रो छ। हेर्नुहोस् त कति धेरै छ। आफूले पूजा ल्याउनु भएको छ भने ठिकै छ, नभए यहीँ पूजा सामान किनेर अनि हामी मन्दिरतिर लाग्न सक्छौँ। पहिला हिँडेर जाने बाटो हो यसरी। अहिले पनि यो बाटो गएर यो चौतारा आउँछ, यो चौताराबाट यहाँ पुलिस चौकी थियो पहिला, अहिले छ कि छैन, यो चौताराको अपोजिटमा पुलिस चौकी थियो पहिले पनि होला प्रहरी कार्यालय। त्यसपछि सुरु हुन्छ यो चौतारा कटेपछि अलिसम्मसम्म बाटो। होटल पनि रहेछ यो पूजा पसलको माथिपट्टि, सुमित धौलागिरी भन्ने होटल रहेछ, होटल सुमित धौलागिरी। अझ यहीँ माथि बस्यो भने मन्दिर दर्शन गर्नलाई अझ सजिलो रहेछ। हामी चाहिँ बस्यौँ पिस प्यालेस बागलुङ, किनभने हामीले होटल पिस प्यालेस गुगल सर्च गरेको, राति अँध्यारो झमक्क रात परेको भएर यो गाडी अब बागलुङबाट निस्कँदैछ, यही बाटो भएर हामी बाहिर जाने हो। अब बागलुङ छोड्ने चाहिँ बागलुङ आउने यताबाट, यहाँबाट गएपछि बागलुङबाट कुस्मा हुँदै पोखरा पुगिन्छ। मन्दिरभित्र जाँदैछौँ, यहाँ गेटैमा लेखेको छ
बागलुङ भगवती मन्दिर प्रवेशद्वार भन्ने लेखेको छ, यहाँबाट जानेछौँ, भौतिक दूरी कायम गर्नु होला भन्दैछ। यही बाटो भएर बागलुङ बजार आउने हो पहिला। अब यहाँ मन्दिर जानको लागि अलि अगाडि गएपछि यसरी दुईवटा बाटो छ, हेर्नुहोस्। दायाँतिर जाने बाटो बागलुङ कालिका मन्दिर हो, बायाँतिरको बाटो चाहिँ हिँडेर आउने र हिँडेर जाने। पहिला बागलुङ बजार हिँडेर आउने र हिँडेर जाने बाटो हो त्यो। अहिले पनि त्यो बाटो भएर भर्याङबाट तल झरेपछि मालढुङ्गा भन्ने ठाउँ कालीगण्डकीको तिरमा निस्किन्छ, अहिले पनि मिल्छ। हिँडेर जानु पऱ्यो भने त्यहाँबाट सिधै मालढुङ्गा तल झर्छ बाटो, गाडीको बाटो चाहिँ पुरै घुम्नुपर्छ, त्यहाँबाट हिँडेर तल जान्छ। यहाँ ठ्याक्क हामी उज्यालो कम्युनिकेसन कर्नरमा सँगै काम गरेको साथी सञ्जीवनी अर्याल पनि भेट भयो, र दुर्भाग्य हिजो सँगै एउटै होटलमा बसेका रहेछौँ हामी, तर हाम्रो भेटघाट नै भएन त्यो होटलमा, तर आज मन्दिरमा यसरी भेट भयो अचानक। हामी कम्युनिकेसन कर्नरको उज्यालो 90 नेटवर्क भर्खरै सुरु गर्दा सँगै काम गरेका सहकर्मी हौँ, यहाँ बागलुङ कालिका मन्दिरमा भेट भयो। हामी आफ्नो आफ्नो बाटो आफ्नो आफ्नै रोजीरोटी गर्दा गर्दै कोही कता छौँ, तर कहिलेकाहीँ यसरी भेट्दा रमाइलो हुँदो रहेछ। हामी बागलुङ कालिकामा भेट्यौँ, उहाँले रिडी बजार आउने गुल्मी बजार आउने निम्तो दिनुभयो, तर हेर्दै जाउँ हामी बाटो कस्तो छ, सबै कुरा हेर्नुपर्छ, भ्यायो भने जानेछौँ, कहाँ कहाँ जान्छौँ त्यो पनि थाहा छैन। अहिले चाहिँ बागलुङ कालिका चाहिँ जे होस् जेन्टेन आएछौँ आजको दिन बागलुङ कालिका, र अब हामी बागलुङ कालिका मन्दिर यो बाटो गएर बागलुङ कालिका मन्दिर आइपुगेँ। पहिला पहिला यो बाटोमा ढुङ्गा छापेको थिएन 50 सालभन्दा अगाडि, दायाँ बायाँ घन्टीहरू राखिदिएको रहेछ। यो घन्टी पनि विभिन्न आफ्ना मृत परिवारहरूको नाउँमा विभिन्न व्यक्तिहरूले यो अर्पण गरेको रहेछ, यहाँ ककसले यो अर्पण गरेको भनेर पनि यो घन्टीमाथि उल्लेख गरिएको छ। टन्नै दायाँ बायाँ घन्टी नै घन्टी छ, यो घन्टी नै घन्टी बजाउँदै बजाउँदै जाने हो। म क्यामेराले खिच्दै गएको भएर एउटा घन्टी मात्र बजाएँ। यही हो बागलुङ कालिका मन्दिर परिसर, र जानुभन्दा अगाडि मन्दिर आउने बेलामा यहाँ हात धुने ठाउँ रहेछ। मन्दिर आइसकेपछि साइडमा जुत्ता खोल्ने ऱ्याक राखिदिएको छ, जुत्ता खोलेर आफ्नो ऱ्याकमा जुत्ता सुरक्षित राख्नलाई, तर कसै कसैले भुइँमै जुत्ता खोलेको छ। बागलुङ कालिकाको मन्दिरको ठ्याक्क अगाडि दुईवटा गेटको दुईतिर ठुलो कलश राखेछ, गैला पहिला राखेछ, अनि पिछमा छ बाघ सिंह आदिको मूर्तिहरू छ। एउटा मात्र ढोका खुल्ला छ आज, पहिला पहिला मन्दिरभित्र दर्शन गर्न जान दिन्थ्यो, आजकल दिँदैन रहेछ, पुजारीहरूभित्र बसेर हाम्रो पूजा चाहिँ उहाँहरूले पूजा गरिदिनु हुँदो रहेछ, हामी बाहिरबाट पूजा दर्शन गर्नुपर्ने रहेछ। मन्दिर चाहिँ यस्तो छ बागलुङ कालिका मन्दिर। अब हामी लाइन बस्दैछौँ मन्दिरको लागि। मन्दिरको भित्ता भित्तामा यस्तो अन्य मूर्ति भगवान्को मूर्तिहरू पनि राखेछ। तपाईँले बागलुङ कालिका मन्दिरमा यस्तो रातो र पहेँलो ट्र्याकसुट लगाएको व्यक्तिहरू देख्नुहुनेछ, रातो पहेँलोवाला ट्र्याकसुट लगाएको व्यक्ति। यहाँ चाहिँ परेवा किन्न पाइँदो रहेछ उडाउनको लागि, र परेवा उडाउनको लागि यहीँ किन्ने र यसको भुक्तानी दिनुपर्दो रहेछ 1 जोडीको 400 रुपियाँ। यो उडाएपछि यहीँ बस्छ अनि पछि फेरि उ गर्ने, होइन मैले सोधेँ, होइन त्यही होइन मैले सोधेँ, आफ्नो भयो अनि त्यो उडेपछि फेरि यही गुणमा आउँछ। एक जोडी परेवा उडाउनको लागि भुक्तानी गरेपछि परेवा पाइन्छ। परेवा उडाएर पूजा गरे पनि हुन्छ अरे, पूजा गरेर परेवा उडाए पनि हुन्छ अरे। बागलुङ कालिका मन्दिर गण्डकी प्रदेशको बागलुङ जिल्लामा रहेको प्रसिद्ध मन्दिर हो।
कालिका देवीलाई शक्तिको उग्र रूपको रूपमा लिइन्छ। यो मन्दिर प्यागोडा शैलीमा निर्माण गरिएको छ र विभिन्न समयमा यो मन्दिरको जीर्णोद्धार गरिएको छ र 50 सालपछि जब बागलुङ बजारमा चाहिँ यातायातको सुविधा भयो त्यसपछि भने द्रुततर रूपमा चाहिँ बागलुङ कालिका मन्दिर परिसरको विकास भएको हामीले पाएका छौँ। बागलुङ कालिका मन्दिर यो जङ्गलको बिचमा कसरी रहन गयो भन्ने एउटा पुरानो भनाइ पनि छ। यो पूजा तपाईँले ग्रह शान्ति पूजाहरू गर्नुहुन्छ भने ठाउँ ठाउँमा चाहिँ ब्राह्मणहरू बसेको हुँदो रहेछ, यसरी हेर्नुहोस् चौरभरि ब्राह्मणहरू बसेको छ। पर्वतका राजा प्रताप नारायण सिंह मल्लले पाल्पाका राजा मणिमुकुन्द सेनका छोरीसँग विवाह गरेका थिए। राजा मणिमुकुन्द सेनले छोरीलाई दाइजोको रूपमा यो माझकी देवी अर्थात् कालिका भगवती देवी पनि सँगै दिएर पठाएको रहेछ। भनिहाले 50 सालपछि मात्र यातायातको सुविधा भयो भनेपछि त्यो बेलामा त पक्कै यातायातको सुविधा त थिएन। हिँडेर आउने क्रममा राति बास बस्न चाहिँ यो जङ्गलमा बास बसिएको रहेछ। बेहुली लिएर आएपछि पर्वतका राजा प्रताप नारायण सिंह मल्ल र भोलिपल्ट बिहान बेहुली लिएर पर्वत जिल्ला जान खोज्दाखेरि यो मन्दिर यहाँबाट कसैले पनि चलाउन सकेनछ, कसैले पनि उठाउन नसकेपछि राजाले यहीँ थापना गरेर मन्दिर स्थापना गरिदिनु भन्ने आदेश भएको भएर त्यो बेलादेखि बागलुङ कालिका देवी मन्दिर यहाँ थापना गरिएको भन्ने भनाइ छ। भगवतीको वाहन पनि बाघ मानिन्छ। बागलुङ कालिका मन्दिर परिसरमा यसको सँगसँगै यहाँ अन्य देवी देवताको पनि मूर्तिहरू स्थापना गरिएको रहेछ। पहिला पहिला 50 सालभन्दा अगाडि बागलुङ जिल्लामा आउनको लागि स्याङ्जाको नागदाँडा भएर आउनुपर्ने हुन्थ्यो, कार्कीनेटा पर्वत कुशमा भएर आउनुपर्ने हुन्थ्यो। यो अहिले बाटो बनेको छ जुन बागलुङ आउने त्यो बाटो भएर पनि कोही कोही मान्छे मात्रै हिँडेर आएको मैले सुनेको छु, नत्र भने मेन चाहिँ स्याङ्जा भएरै आउनुपर्छ। अहिले चाहिँ मलाई जहाँसम्म लाग्छ धोरपाटन हुँदै रिडी बजार पनि बाटो जोडिएको छ भन्ने सुनेको छु। यसै गरी म्याग्दी बेनी बागलुङसम्म पनि बाटो छ यहाँबाट जाने। बागलुङ बजार र कालिका मन्दिर आउनको लागि हवाई सेवाको पनि पहिला सुविधा थियो, अहिले पनि छन् त, तर त्यति चलेको छैन। पोखराबाट बागलुङसम्म आउनको लागि बलेवा विमानस्थलसम्म प्लेन चल्थ्यो र बलेवा विमानस्थलबाट फेरि 3 घन्टा हिँडेर यही बाटो आउनुपर्ने हुन्थ्यो। यही बाटो भएर यही बागलुङ कालिका भएर बागलुङ बजारसम्म 3 घन्टा हिँडेर आउनु पर्थ्यो। अहिले पोखराबाट बागलुङ बजार आउन गाडीमा लगभग 3-4 घन्टा नै लाग्छ, त्यति नै बलेवा एयरपोर्टबाट हिँडेर आउने समय लाग्छ। त्यही भएर आजकल गाडी नै बढी चल्छ। यो बागलुङ कालिका मन्दिरबाट अलिक तल जङ्गली जङ्गल तल गएपछि पछाडिपट्टि साइडमा गएपछि भ्यू पोइन्ट पनि छ, जहाँबाट काँठे खोला र काली गण्डकीको सङ्गम स्थलको मनोरम दृश्य र दक्षिणतिरको दृश्य हेर्नको लागि भ्यू पोइन्ट पनि बनाएको छ। बागलुङ कालिका मन्दिरमा पशु बलि पनि चल्ने गर्छ र काठमाड चाहिँ औँसी र एकादशी अनि साउन महिना र माघ महिनामा कुनै पनि बलि लिइँदैन यो मन्दिरमा, भने सामान्य पूजा चाहिँ 12 महिना हुन्छ र विशेष गरी दसैँ अझ दसैँभन्दा पनि चैते दसैँको 9 दिन काठमाड हुन्छ। यहाँ यसरी ट्र्याक सुट लगाएको भने नि रातो र पहेँलो ट्र्याक सुट लगाउने टिका लगाइदिइरहेको छ, तपाईँले देख्नुभयो नि। यो सबै कर्मचारी हो, मैले अघि नै भनिसकेँ यहाँका कर्मचारी हुन् र यहाँ तपाईँले दक्षिणा उहाँले लिनुहुन्न, तपाईँले टिका लगाइसकेपछि दक्षिणा यहाँ दानपेटिका छ, दानपेटिकामा राख्नुपर्ने हुन्छ, यसरी दानपेटिकामा झारिदिनुपर्ने हुन्छ, उहाँहरूले लिनुहुन्न टिका चाहिँ लगाइदिनुहुन्छ। यो चाहिँ 16 स्वयंसेवक कर्मचारी खटाएको छ अरे यहाँ तलबै दिएर। अष्टमीको दिन मात्र हुन्छ कि चैते दसैँको पुरै दिन हुन्छ? 9 दिनै हुन्छ है, अष्टमी दिनमा। ए तर 9 दिन चाहिँ भिड हुने पूजा त आज पूजा त भइरहेको छ, काठमाडौँ नै भइरहेको छ। हजुर, यहाँ काठमाडौँ नहुने भनेको औँसी र एकादशी साउन र माघ। ए साउन र माघमा काठमाडौँ हुँदैन, औँसी र एकादशी पनि आउँदैन। सादा पूजा त भइरहेको छ, सादा त सधैँ हुन्छ। मैले यो खास अघिदेखि सोध्न खोजे सबैको ड्रेस यो रहेछ होइन, त्यो चाहिँ के यहाँको भोलिन्टियर हो कि स्टाफै हो? ए स्टाफै राखेको हुन्छ यहाँ, बिहानदेखि ड्युटी खट्नु पऱ्यो तपाईँहरू बेलुकीसम्म? ए यहीँ बस्ने पनि छ, हजुर। यो
दुईतिर चौतारा थियो। यो ठाडे उकालो मालडुङ्गाबाट कालीगण्डकीको तिरबाट सिधै माथि उक्लिसकेपछि भर्याङ चढेर माथि उक्लेपछि अनि बल्ल यहाँ एकछिन आराम गर्थे, त्यसैको लागि यो चौतारा बनाएको। यही हो बागलुङ कालिका पहिला हिँडेर आउने बाटो। हेर्नुहोस् सिधै तल, म तल हेर्नुहोस्, यो त कस्तो पुवाल जस्तो छ नि, सुरुङ जस्तो। बुढी आमा यहाँबाट झर्दै हुनुहुन्छ, ठाडै उकालो छ हेर्नु, यो झरेर ठ्याक्कै तल मालडुङ्गा भनेर अथवा कालीगण्डकीको ठ्याक्कै तिरमा पुगिन्छ यहाँबाट झरेर। यो पुवालबाट निस्केपछि बागलुङ बजार आयो भन्ने लाग्थ्यो पहिला। यो सुरुङबाट निस्क्यो, त्यसपछि त कहाँ गयो जस्तो हुन्थ्यो। तपाईँको स्वर्ग जाने बाटो भन्थे नि, एउटा पुवालबाट निस्किने भने यसले, त्यस्तै त्यो पुवालबाट माथि निस्केपछि टक्कै हेर्नुहोस् अब उज्यालो अनि जङ्गल, उकालो उक्लिसकेपछि यो चौतारा चाहिँ आराम गर्यो, त्यसपछि सुरु भयो बागलुङ बजार। यो चौताराबाट बायाँतिर लाग्यो भने बागलुङ कालिका मन्दिर छ ठ्याक्कै, हामी सिधा अगाडि गएर टक्कै यसो हिँड्दै अगाडि आउँछौँ। बागलुङ कालिका मन्दिरबाट आएर यहाँ जोडिन्छ, यहाँ सार्वजनिक शौचालय पनि रहेछ। त्यहाँबाट आउँदै गर्दा यहाँ एउटा मन्दिर छ, चण्डी माताको मन्दिर नि। यो चण्डी माताको मन्दिरको ठ्याक्कै पछाडि एउटा रुख छ, त्यो रुखमा चाहिँ मान्छेले ढाड कनाउनु पर्ने रे, त्यो कनायो भने ढाड दुखेको कुनै रोग छ भने त्यो निको हुन्छ रे यो रुखमा। बागलुङ कालिका मन्दिरमा चाहिँ काठमार चल्छ, तर औँसी एकादशी अनि साउन र माघ महिनामा चाहिँ काठपार चल्दैन। दसैँको बेलामा भिड हुन्छ, अझ चैते दसैँको नौ दिन अझ भिड हुन्छ। चैते दसैँको अष्टमीको दिनमा यहाँ मेला पनि लाग्छ, नाचगान हुन्छ, पञ्चबली हुन्छ, साह्रै रमाइलो अरू दसैँमा भन्दा चैते दसैँमा हुन्छ यो बागलुङ कालिका मन्दिरमा। यदि तपाईँ खासै बागलुङ कालिकाको दर्शन गर्न आउनुहुन्छ भने चैते दसैँको अष्टमीको दिन पारेर आउनुभयो भने अझ राम्रो हुन्छ। अब हामी फर्कन्छौँ, होटलतिर फर्कँदैछौँ, किनभने हाम्रो ब्यागहरू सबै होटलमै छ। अब होटलबाट हामी ब्याग लिन्छौँ, बागलुङ बजारबाट हामी पर्वत जिल्लातिर जान्छौँ। पर्वत जिल्ला हुँदै पोखरामा गएर हामी आज पोखरामा बस्नेछौँ। आज हाम्रो टार्गेट पोखराको टुकी बाल्ने जिन्दगीबाट बिजुलीमा परिवर्तन गरेको पहिलो पावर हाउस, पोखराको पहिलो पावर हाउस फेवा पावर हाउस पनि निरीक्षण गर्ने योजनामा छौँ। त्यही भएर हामी पोखरा बस्छौँ आज, र भोलि हामी पोखराको बिन्दवासिनी मन्दिरको दर्शन गर्नेछौँ, र त्यसपछि हामी पाल्पातिर लाग्नेछौँ। स्याङ्जाको बाटो हुँदै पाल्पा रानी महल जानेछौँ, सुप्पा देउराली अनि बुटवल भएर शाश्वत धाम हुँदै हामी नारायणगढबाट काठमाडौँ फर्कनेछौँ। अहिले हामी होटलमा आइपुग्यौँ। अब हामी बागलुङ बजारबाट पर्वत कुसमातिर जाँदैछौँ।
अब हामी कुस्मा बजार आयौँ। हिजो हामी आउँदाखेरि अँध्यारो थियो, केही पनि देखेनौँ, भिडियो पनि लिन सकेनौँ। अब आज उज्यालो छ, बन्जी जम्पतिर हामी अहिले जानु भ्याएनौँ। हामी पोखराको टार्गेट छ अहिले, त्यही भएर हामी पोखरा एसियाकै सबभन्दा अग्लो ज्ञादी पुल भन्छ, ज्ञादी कालीगण्डकी माथि भएको झोलुङ्गे पुल, सबभन्दा लामो र अग्लो हाइटमा भएको झोलुङ्गे पुल हेर्छौँ। त्यसपछि हामी यहाँबाट फर्केर पोखरा जान्छौँ, जङ्गलै जङ्गल हामी जाँदैछौँ। कुस्मा बजार, कुस्मा बजारको बाटो दायाँ बायाँ बजार छ, अनि बाँकी त यस्तै जङ्गल जङ्गल हो। हामी जङ्गल जाँदैछौँ, तल खोलासम्मै यो पिच रोड रहेछ अहिले। यो हो एकदमै अग्लो पुल, बन्जी त्यहाँ रहेछ। अब हामी खाना खाने ठाउँ खोज्दैछौँ, बाटो पुरै ठाउँ ठाउँमा यो वर्षको पानी पहिरो बाढीले खोलाले पहिरोले बगाएको छ। खाना खाने ठाउँ खोज्दैछौँ, बाटो पनि पिच गर्दै रहेछ ठाउँ ठाउँमा। मुस्ताङ थकाली भान्सामा गएर हामी खाना खाँदैछौँ आज, थकाली खाना। पहिला हामी वरिष्ठ सङ्गीतकार टिका भण्डारीको नेतृत्वमा आउँदाखेरि पनि यहीँ खाना खान बसेका थियौँ। हामी शान्ति मन्त्रालय अन्तर्गत पिस बिल्डिङ प्रोग्रामको लागि हामी आएका थियौँ, त्यति बेला पनि यहीँ आएर खाना खाएका थियौँ। अब हामी पोखरातिर लाग्दैछौँ। यो बाटो लगभग 90 किलोमिटर जति छ पोखराबाट बागलुङ बजारसम्म, 20 किलोमिटर छ पर्वतकुस्माबाट बागलुङ बजार। यो बाटोमा लुम्ले, काँडे, नागडाँडा, नयाँ पुल पर्छ, घान्द्रुक जाने बाटो, लान्द्रुक जाने बाटो, एबिसी भनेको अन्नपूर्ण बेस क्याम्प जाने, माछापुछेर बेस क्याम्प, एमबिसी, एबिसी जाने बाटो पनि यही बाटो हो। घान्द्रुक लान्द्रुक जाने बाटो पनि यही हो। यहाँबाट चाहिँ लुम्ले कृषि केन्द्र हो यो चाहिँ, अहिले आएको हामी यहाँ लुम्ले कृषि केन्द्र ब्रिटिस सरकारले चलाएको थियो धेरै वर्ष पहिला। यो चाहिँ ब्रिटिस आर्मीबाट रिटायर भएका सैनिकहरूलाई घरमै बसेर बाँकी समय कसरी बिताउने भन्ने कुरामा कृषि सम्बन्धी तालिम दिनको लागि स्थापना भएको लुम्ले कृषि केन्द्र, अहिले नेपाल सरकारलाई हस्तान्तरण गरिसके जस्तो लाग्छ मलाई।
मलाई जहाँसम्म लाग्छ त्यो बारेमा खासै डिटेल्स मलाई पनि थाहा छैन। अहिले हामी काँडे भन्ने ठाउँमा आइपुगेछौँ। काँडेबाट चाहिँ हामी सिधा नगइकन यता दायाँतिर मोडियो भने चाहिँ त्यो नागडाँडाबाट मोड्यो भने चाहिँ हामी अर्को बाटो रहेछ, सिधै बिन्दवासिनी मन्दिर आउँछ अरे सराङकोट हुँदै। आज पनि हामी हाइवेकै बाटो जान्छौँ। हामी सुइखेतपेटी त माथिबाट ओह्रालो ओह्रालोसम्म ठाउँ आयो। यो अब पोखरा महानगरपालिका जोड्यो। यो बाटो छ लेनको बाटो छ, यो एकदम राम्रो बाटो छ सरर। यो बाटो अब यो बाटो हिजो पनि आएको बाटो यही हो, यही बाटो फर्केको हामी। हामी 0 किलोमिटर भन्ने ठाउँ आयौँ नि, जहाँबाट सुरु हुन्छ भने बागलुङ जाने बाटो। त्यहाँबाट हामी चाहिँ काठमाडौँतिर नगइकन हामी लेक साइड फेवातालतिर जाँदैछौँ अहिले। बुलौँदी भन्ने ठाउँबाट हामी फेवाताल जरेबर, जरेबरबाट हल्लनचोक हुँदै लेक साइड गयौँ। हामी लेक साइडबाट घुमेर एक राउन्ड पुरै घुमेर रत्नमन्दिर, रत्नमन्दिर हुँदै हामी ड्याम साइड भएर पारदी बिरौटा निस्केका छौँ। पारदी बिरौटा निस्केर हामी भोलि बिहान फेवा पावर हाउस जाने योजना भएको भएर हामी त्यो ठाउँमा हामी पुग्यौँ। र त्यहाँ छेउमा रहेछ पावर हाउस रिजोर्ट। हामी रिजोर्ट देखेपछि पक्कै राम्रै होला भनेर आज हामी रिजोर्टमा बास बस्नको लागि रिजोर्टभित्र छिर्दैछौँ। यो रिजोर्टमा 2 किसिमको रुम रहेछ, एउटा 3500 रे, एउटा 2500 रे। 3500 वाला पुरै प्याक छ भनेर हामीलाई चाहिँ 2500 वाला मात्र दियो। हामी 2 रुम लियौँ 2500 वाला, 3500 वाला प्याक छ भन्यो। अब पक्कै पनि प्याक छ भनेपछि राम्रै होटल होला, रिजोर्ट छ, पावर हाउस रिजोर्ट। त्यही भएर आज हामी बास यहाँ बस्छौँ। यो पावर हाउस रिजोर्टको खानाको बारेमा र फेवा पावर हाउसको बारेमा हामी भोलि अर्को भिडियो बनाउनेछौँ। आजको यात्रा हामी यहाँसम्म मात्र गऱ्यौँ, दोस्रो दिनको यात्रा। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया हाम्रो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला। हाम्रो यो 4 एपिसोड बनाउँदैछौँ हामी, काठमाडौँदेखि बागलुङ कालिका हुँदै पाल्पा बुटवल नवलपरासी हुँदै अनि नारायणगढबाट काठमाडौँ आएको भिडियो बनाउँदैछौँ 4 भागमा। यो 2 भाग हो। यो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने पहिलो भाग पनि हेर्नु होला, यसैमा लिङ्क दिएका छौँ यही भिडियोमा। यसको साथसाथै 3रो र 4थो पनि राख्नेछौँ र अन्तिममा 4 भाग एउटै बनाएर पनि राख्नेछौँ। र पहिलोचोटि तपाईँले यो च्यानल हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला र यो भिडियो कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला र साथीभाइहरूलाई सेयर पनि गरिदिनु होला। बाँकी अब अर्को 3रो दिनको भिडियो लिएर फेरि आउनेछौँ। आजको भिडियोबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।